चिली भी था। सबसे पूरा था तो उनको मेरे। इसमें से कि मेरे भाई बहुत पूरा उठेगा सर। केंद्रीय कार्यशील दबा के ना, मेरे प्रयास करने से बने गए हो। तो ये बने मासाज ने मानी हो। अब वो चाहिए। आठ जना भाई सब पहले अर्को निर्णय गरे सबैले के भन्ने गर्दै क्या केन्द्रीय सदस्यहरूलाई त्यो तलबाट आउनु पर्दैन भने त्यो पनि मेरो पालादेखि सुरु भयो कि होइन गिर्जा हो पाठशालादेखि सुरु भएको कुरा हो त्यस पछाडि चाहिँ नि सिक्वेन्सलाई पाठशाला गर्नु भएको थियो पार्टी पार्टी सभा भएको कुरा होइन यो हेर्नुहोस् गिरिजाको पार्टी सभापति हुँदाखेरि नि यो चाहिँ नि सुरु भएको केन्द्रीय सचिवले लड्नु नपर्ने महासमितिको बेला पनि त्यही भयो अब कस्तो भइरहेछ भन्दाखेरि सचिव अब सुशील कोइराला बेला गिरिजाले भन्दाखेरि के बोल्नु सक्ने अब कोइराला खेला बोल्नु नि सक्ने मैले भइहालेँ भाइ मेरो किताबमा थर्की भयो भने भयो होइन धर्मले उदाहरण पुरा मान्छेले बोल्नु सक्दैन सहज भए त बोलाएर मान्छेले सक्दैन त्यो धर्म हुन्छ त्यस कारण चाहिँ नि यो मैले गरेकै होइन पहिलेदेखिको आएको चल्नु हो चल्नु हटाउनु त्यति सजिलो हुँदो रहेछ हेर्नुहोस् मैले चाहे म सबै चाहिँ कलर ल्याएको छु भोलि सहमति हुन्छ सबै केन्द्रीय सचिव मान्छे भोलि पनि चेन्ज हुन सक्छ तर अरूले गरेको सुरु गरायो म एजिपी सेनाले गर्यो सेनाले गर्यो काठमाडौँ जिल्लाका साथीहरूले बुझ्नु पऱ्यो भने पहिलेको चाहिँ कुराहरू मैले होइन पहिलेकै चलेको चलाउनु भएन एउटा कुरा हो तर सधैँ पनि पऱ्यो नि केन्द्रीय सदस्यले मान्नु पऱ्यो मानेकै छैन मान्दै मान्दैन दोहोरो कुरा होइन है दोहोरो कुरा एरिया दोहोरो कुरा सब होइन यो भाषा त्यस कारण चाहिँ नि सबैको सहमति केन्द्रीय सह सहमति गर्नु हुँदैन भोलि पनि हुन सक्छ त्यस कारण चाहिँ नि यसलाई चाहिँ नि ठुलो कुरा ठान्ने कुरा छैन अब कुरा यतातिर आउनु अहिलेको राजनीतिको सम्बन्धलाई कुरा गराउनु पर्दाखेरि हिजो संसदमा उहाँ देखिहाल्नुभयो कि प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले हामीले विरोध गर्यौँ र सभामुखलाई हामीले भन्यौँ यो डिलिट गर्नुहोस् गैर परम्परा गैर संसदीय शब्द जो बोलेको छ ओमिट गर्नुहोस् भन्दाखेरि पनि त्यसले गर्नै सकेन नेपालको संसदीय इतिहासमा यति कमजोर यति डरपोक यति कातर सभा भनेको पहिलो यस्तो डरपोक सभाहरू मैले देखेको छु धेरै सभाहरू भएको छ उनीहरूले सत्ता पछिको सभाको जस्तो कहिले पनि बिहेभ गरेन बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए भावनालाई पनि महत्त्व दिए यो भनिन्छ हाउस त विपक्षको भनिन्छ सरकार सत्ता पछिको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो यहाँ मात्रै हो
अब अस्ति राष्ट्रपतिले मेरो सरकार भने अब यो बङ्गाली अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन ब्राह्मण यादवले मेरो सरकार भनेन भनेको थिएँ अनि यसलाई यसलाई महाराजले किन हुनु पऱ्यो अनि राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले यदि
राष्ट्रपति यति चाहिँ बाटो बोलेको छ भने भोलिपल्ट राष्ट्रपति प्रधानमन्त्री 900 तिमीलाई बोली बोलेको देखाएको छ भोलिपल्ट एक दिनै बोल यस्ता यस्ता कुरा छ गरेको छ यसमा चाहिँ दिल्ली बोलेको छ यति प्रभावास छ मलाई त यति चाहिँ ऊ छ मेरो सरकारले गरेको कुरा कागज कम्पनी गरेर काम सबै आफूले गराएको छ लाज पनि छ अर्काले गरेर काम त मैले गरेँ भनेको लाज आउँदो रहेछ उसमा भन्नुले अहिले हाम्रो अगाडि चुनौती छ चुनौती मात्रै होइन अपर्च्युनिटी पनि छ फेरि हाम्रो पार्टीको काममा मौका आएको छ हामीले नेपालमा हरेक किसिमको तमसा सिर्जना मुक्त पारेर सच्चा मानेमा प्रजातन्त्र कुनै पनि पहाडमा प्रजातन्त्र अधिकारमाथि हाँसे नहुने किसिमको प्रजातन्त्रलाई लडाइँ लड्नु बाहेक हामी भएको छैन यही कारण सबैलाई हार्दिक अनुरोध गर्दै बिदाउँछु धन्यवाद छ सुरु भयो अब हाम्रो मन्तव्यको क्रम छ र अन्तिममा